नमस्कार। यो समाचारमा स्वागत छ। म सचिता बुढाथोकी। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। परीक्षण कम हुँदा नेपालमा कोरोना संक्रमितको संख्या घट्दै। आज 82 जनामा संक्रमण पुष्टि, 147 जना डिस्चार्ज। अहिलेको घर झगडाले पार्टी नफुट्ने नेकपाका अध्यक्ष दाहालको प्रष्टीकरण। उग्र राष्ट्रवाद प्रकट नगर्न कार्यकर्तालाई निर्देशन। भारतीय न्यूज च्यानलमाथिको बन्देज तत्काल नहटाउने सरकारको भनाई। राष्ट्रप्रति जिम्मेवारी बोध गरेकोमा अपरेटरको प्रशंसा। इन्धनको मूल्य वृद्धि उचित भएको आयल निगमको जवाफ। 3 रुपियाँ सस्तो रहेको दाबी। विरोधमा आज पनि प्रदर्शन। र विश्वभर कोरोना भाइरसले मृत्यु हुनेको संख्या 5,68,000 नाघ्यो। भारतमा संक्रमितको संख्या 8,53,000। अब समाचार विस्तारमा। नेपालमा आज थप 82 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशभर कुल 3,916 जनाको PCR गर्दा 82 जनामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 6 जना रहेका छन्। काठमाडौँका 5 र ललितपुरमा 1 जनालाई संक्रमण पुष्टि भएको हो। आज 147 जना निको भई घर फर्किएका छन्। यस्तै देशभर 8,174 संक्रमित विभिन्न अस्पतालका आइसोलेसनमा उपचाररत रहेका छन्। हालसम्म जम्मा संक्रमित मध्ये आधाभन्दा बढी निको भएर घर फर्किसक्नु भएको छ र यसरी नै दिन प्रतिदिन निको भएर घर फर्किने संक्रमितहरूको प्रतिशत पनि बढ्दै गएको छ। मन्त्रालयका अनुसार नेपालमा अहिलेसम्म 16,801 जना संक्रमित भएका छन्। तीमध्ये 8,589 जना निको भई घर फर्किएका छन्। यस्तै अहिले 23,784 जना क्वारेन्टाइनमा रहेका छन्। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी कुनै पनि हालतमा नफुट्ने दाबी गर्नुभएको छ। उहाँले पार्टीभित्र कोही पनि राष्ट्रघाती दलाल र कोही महान राष्ट्रवादी नरहेको भन्दै उग्र नबन्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। एक रिपोर्ट। आइतबार आफ्नो निर्वाचन क्षेत्र चितवन पुगेका अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक विवाद स्वाभाविक भएको भन्दै कुनै हालतमा पार्टी नफुट्ने दाबी गरे। केही समय यता पार्टीभित्र जटिलता उत्पन्न भएको स्वीकार गर्दै दाहालले विभाजनमा जान भने नदिने बताए। चीनमा करोडौं सदस्य रहेको कम्युनिस्ट पार्टी माओका पालादेखि सी जिनपिङका पालासम्म पनि एक ढिक्का रहेको उदाहरण दिँदै उनले आफ्नो पार्टी पनि नफुट्ने दाबी गरे। देश दुर्घटनामा जाने या पार्टी दुर्घटनामा जाने कुनै गतिविधि हुन नदिनको निम्ति अन्तिम समयसम्म धैर्यतापूर्वक पहल गर्ने विश्वास म तपाईहरुलाई दिलाउन चाहन्छु। मैले हतार गर्न खोजेको भए दुर्घटना या अर्को के हुन्थ्यो म भन्न सक्दिनँ, तर मैले यति असाधारण काम हामीले गरेका छौं भने सजिलै यसलाई कहीं कमजोर हुन दिने अधिकार छुट हामी कसैलाई पनि छैन भनेर नै लगातार प्रयास गरिएको छ। दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै समयमा आफूलाई लम्पसारवादी भनेर आरोप लगाएको सम्झना गरे। यो विषयमा ओलीसँग खुलमखुला कुरा हुने गरेको भन्दै इतिहासले यसलाई गलत साबित गरिदिएको दाबी गरे। निर्वाचन प्रक्रियामा अगाडि बढाएको त्यो लम्पसारवाद थियो त अहिले हामी कुरा गर्छौँ। यो तपाईहरुसँग पनि भनेको होइन, केपीले मेरो हुने गरेको कुरा म तपाईहरुलाई भन्दैछु। त्यहाँ घटनामा पनि इतिहासले साबित गर्छ त कहीं। अध्यक्ष दाहालले अहिले पनि पार्टीमा केही दलाल वा केही महान राष्ट्रवादी नरहेको भन्दै कसैको पक्षमा जिन्दाबाद र विपक्षमा मुर्दाबाद नारा नलगाउन कार्यकर्तालाई आग्रह गरे। उनले लिम्पिया धुरा समेटिएको नक्सा जारी गर्न सरकारलाई आफूले नै निर्देशन दिएको र त्यसलाई प्रधानमन्त्रीले औपचारिकता दिएको बताए। सबै मिलेर भारतको नाकाबन्दी सामना गरेको र सबै मिलेर नक्सा जारी गरेको भन्दै उनले कसैलाई जस
र कसैलाई अब्जस दिन आवश्यक नरहेको तर्क गरे। यहाँ कोही राष्ट्रघाती दलाल कोही महान राष्ट्रवादी भन्ने होइन, हामी सबै मिलेरै नाकाबन्दीको सामना गरेको हो, हामी सबै मिलेरै नक्सा बनाएको हो। दाहालले स्थायी कमिटीको बैठक जारी नै रहेकाले अध्यक्षको हैसियतमा त्यसबारे आफूले धेरै बोल्न नमिल्ने बताए। बाढी प्रभावित क्षेत्रको निरीक्षणका लागि चितवन पुगेका उनले राजनीतिक विषयका साथै कोरोनाका बारेमा पनि चर्चा गर्न भ्याएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीको नाममा सम्बोधन गर्दै आफू रहुन्जेल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नढल्ने दावी गरे। तर सत्ता स्वार्थमा नेतृत्व रुमल्लिँदा सरकारप्रति मात्र होइन, व्यवस्थामाथि नै अनेक प्रश्न खडा भएका छन्। एक रिपोर्ट। नेपालमा परिवर्तन, समृद्धि र विकासका लागि नारा मात्रै चर्किएका छैनन्, शासन पद्धति र व्यवस्था समेत पटक पटक अदल बदल भइसकेका छन्। 100 वर्ष लामो जहानिया राणा शासन ढालेर स्थापना भएको प्रजातन्त्र 10 वर्षमै खोसियो। 29 वर्षीय पञ्चायती व्यवस्था ढालेर स्थापना भएको बहुदलीय व्यवस्था पनि लामो समय टिक्न सकेन। जनआन्दोलनको बलमा 1.5 दशकअघि राजतन्त्रको अन्त्य भई संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो। यति बेला पछिल्लो व्यवस्थामाथि पनि प्रश्न उठ्न थालेको छ। प्रधानमन्त्री केपी ओलीले अनेकन प्रश्नको यसरी समग्रमा जवाफ दिएका छन्। अहिले चर्चामा रहेका राजनीतिक परिदृश्यका कारण कतिपयमा राजनीतिक स्थिरता, स्थायित्व र स्थापित प्रणालीप्रति चिन्ता र संवेदनशीलता बढेको पनि पाइन्छ। म आश्वस्त पार्न चाहन्छु, आम नेपालीहरूबीच आपसी एकता बढाउन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, राष्ट्रिय स्वाभिमान माथि उठाउन, देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डता अक्षुण्ण राख्न मेरो तर्फबाट दृढ अडान र हदैसम्मको प्रयास जारी रहनेछ। जारी व्यवस्थालाई तलमाथि हुन नदिने अडान प्रधानमन्त्रीबाट आइरहँदा उनकै पार्टीका नेता समेत यसप्रति विश्वस्त छैनन्। सत्ताका लागि झगडा चलिरहने तर जनताको पक्षमा काम नहुने अवस्थाले व्यवस्थामाथि नै प्रहार हुने अभ्यास नेपाली राजनीतिमा नौलो होइन। व्यवस्था परिवर्तन भए पनि नेताका व्यवहार परिवर्तन हुन सकेका छैनन्। जनताको नाममा नेता मोटाउने प्रवृत्ति व्याप्त छ। नेताहरूले हिजो जेका विरुद्ध जनतालाई गोलबन्द गरे, आज त्यही व्यवहार देखाइरहेका छन्, जसका कारण जनमानसमा असन्तुष्टि चुलिएको छ। राष्ट्रिय जनताप्रति, विकास र समृद्धिप्रति र हामीले उठाएका मुद्दाहरू, कोरोना र भनौँ न यो सीमा विवाद सम्बन्धी विषय र महामारीको रूपमा आएको कोरोना, अझ चाहिँ त्यो सलहको आइरहेका छन्, धेरै चिजहरू छन्। यतातिर केन्द्रित नहुने, खाली चाहिँ पद प्रतिष्ठा मात्रै हामी केन्द्रित भयो भने नेपाली जनताले त्यसलाई स्वीकारिरहेको छैन। जनतामा धेरै भ्रमहरू गएको छन्। अब सरकारले आफूसँग भएका अन्तर्निहित कमजोरीहरूलाई सच्याउनु पनि पर्छ। कतिपय नेताहरूले उठाएका, आम जनताले उठाएका विषयवस्तुलाई सम्बोधन पनि गर्नुपर्छ र यो भ्रमहरूलाई चिर्ने एउटा अभियान पनि चलाउनुपर्छ। जस्तो सरकारले मिडिया, सोसियल मिडियामा जुन खालको समन्वय गर्नुपर्ने, त्यो खालको चाहिँ नि मित्रवत व्यवहार गर्न सक्ने साथीहरूलाई जिम्मा दिन नसकेको कारणले पनि कतिपय भ्रमहरू भएका छन्। यो कुरामा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीले गम्भीरताका साथ लिनुहुन्छ र यसलाई सच्याएर जानुहुन्छ भन्ने लाग्छ। निकास र विकासका लागि जनताले पछिल्लो पटक तत्कालीन एमाले माओवादी गठबन्धन हालको नेकपालाई स्पष्ट बहुमत दिए। करिब 2/3 सरकारले देशको मुहार र जनताको दैनिकी फेर्ने अपेक्षा धेरैलाई थियो, तर सरकारको काम औसत भन्दा माथि जानै सकेन। विकास भन्दा पनि अराजकता, भ्रष्टाचार, अनियमितताका विषय धेरै आए। गणतन्त्रका नेतृत्वकर्ता नै आफ्नो कार्यशैलीप्रति नाजवाफ र कर्तव्यच्युत बन्दै जाँदा व्यवस्था धरापमा पर्ने आशंका समेत बढ्न थालेको छ। नेपालमा विकास, परिवर्तन र समृद्धिका लागि भन्दै थुप्रै व्यवस्था परिवर्तन भइसकेका छन्, तर पात्र परिवर्तन हुँदै प्रवृत्ति परिवर्तन नहुने भएपछि यसका सञ्चालकहरू नै यसप्रति असन्तुष्ट देखिन थालेका छन्, जसले गर्दा व्यवस्था परिवर्तन गर्नुपर्ने आवाज समेत उठ्न थालेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। अब बाँकी समाचार। लकडाउनको उल्लङ्घन गरेको आरोपमा नागरिकलाई पक्राउ गर्ने सरकारका समर्थक नै दिनहु माइती घर गएर प्रधानमन्त्रीको पक्षमा प्रदर्शन गरिरहेका छन्। सर्वसाधारणलाई कोरोनाको डर देखाएर धरपकड गर्ने सरकारले समर्थकलाई भने नियन्त्रणमा लिन नसकेको भन्दै नेकपाका नेता आलोचना गरिरहेका छन्। एक रिपोर्ट।
देशको सर्वोच्च प्रशासनिक क्षेत्र सिंहदरबार नजिकै रहेको माइतीघर अनि आन्दोलनकारीलाई प्यारो लाग्ने माइतीघर मण्डला विरोध र समर्थनको नाराबाजी र प्रहरीको धरपकडले माइतीघर क्षेत्र हरेक दिन जसो अशान्त बनिरहेकै हुन्छ। त्यही अवस्थालाई मध्यनजर गर्दै सरकारले गत वर्ष माइतीघर लगायतका उपत्यकाका विभिन्न स्थानलाई निषेधित क्षेत्र घोषणा गर्यो, तर आन्दोलनकारीले यो क्षेत्र छाड्न सकेनन्। सरकारले पनि नियम लागू गराउन आवश्यक ठानेन। सामान्य बेलाको कुरै छाडौं, कोरोना भाइरस संक्रमणको त्रासलाई समेत व्यवस्था गर्दै दिनौं प्रदर्शन चलिरहेकै छन्। सरकारको विरोध गर्नेलाई मात्र नभई सरकारको समर्थन गर्नेलाई समेत प्यारो बनेको छ यो क्षेत्र। विपक्षमा रहेकाले सरकारको नियम मान्दिन भन्नु त ठिकै होला। यस्तो बेला तर सरकारकै पक्षमा नाराबाजी र प्रदर्शन हुनु चाहिँ उदेक लाग्दै देखिन्छ। पार्टीको घर झगडाका कारण नेकपा शीर्षस्थ नेताहरूले नै प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि उनका समर्थक प्रदर्शनमा उत्रेका हुन्। सर्वसाधारण वा विपक्षीले प्रदर्शन गर्दा लकडाउन उल्लङ्घन गरेको भन्दै पानीको फोहरा छ्याप्ने सरकार आफ्ना समर्थकले गरेको भिडभाडलाई भने नदेखे चाहिँ गरिरहेको छ। सडकमा प्रदर्शन चर्किँदै गर्दा कोरोना संक्रमणको जोखिम फैलियो भने त्यसको दोष सरकारलाई जाने नेकपाकै नेताहरू बताउँछन्। एउटा पार्टीको झगडाको कारणले बाटोमा हिँड्ने मान्छेलाई डिस्टर्ब गर्ने, सडक जाम गर्ने, कयौं मान्छेलाई कति अप्ठ्यारो भइरहेछ। लकडाउन तोड्ने, सरकारमा बसेको मान्छेहरूलाई कोरोना छुँदैन, उसले लकडाउनको सिद्धान्त पालना गर्नु पर्दैन। जनतालाई चाहिँ हिँड्न नदिने, मास्क लाइन भनेर लगेर ठोक्ने र पैसा तिराउने, यति लामो समय लकडाउनमा सरकारले भनेको मान्ने। तर सरकारको समर्थन गरी भनेपछि छातीमा चाहिँ फलानु प्रधानमन्त्री मन्त्रीको समर्थनमा हिँड्या भनेपछि चाहिँ उसले लकडाउन मान्नु नपर्ने। लकडाउन उल्लङ्घन नगरेको, मास्क नलगाएको भनेर सर्वसाधारणलाई कारबाहीको चेतावनी दिने सरकार नै आफ्ना समर्थकलाई सडकमा जान प्रेरित गरिरहेको छ। सत्ता सङ्घर्षमा कुरा नमिल्दा सडकमा निस्कने पंक्तिमा देखिएको अराजकताले कोरोना फैलियो भने त्यसको परिणाम कस्तो होला भन्ने आम जिज्ञासा कायमै छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथ कान्ति नेउपाने, काठमाडौँ। सरकारले भारतीय न्यूज च्यानलमाथिको बन्देज तत्काल नहटाउने स्पष्ट पारेको छ। सरकारले प्रधानमन्त्री केपी शर्मा ओली र नेपालको विषयमा आपत्तिजनक सामग्री प्रसारण गरिरहेका भारतीय न्यूज च्यानलमाथिको बन्देज परिस्थिति अनुकूल नहुँदासम्म कायम रहने बताएको हो। मिडिया सोसाइटीका प्रतिनिधिसँगको भेटमा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले परिस्थिति अनुकूल भएर ती मिडियाहरू नसुध्रेसम्म बन्देज कायम राख्ने सेवा प्रदायकलाई आग्रह गरेको बताउनु भएको छ। सञ्चार मन्त्री समेत रहनुभएका खतिवडाले सेवा प्रदायकहरूले राष्ट्रियताप्रतिको जिम्मेवारी बोध गर्दै बन्द गरेका भारतीय न्यूज च्यानलमाथिको बन्देज तत्काल नहटाउने बताउनुभयो। त्यो अपमानित गर्ने ढङ्गले जानु चाहिँ कुनै पनि मिडियाले सुहाउँदैन। त्यसमा विदेशी मिडियाको बारेमा त हामीले त्यो चाहिँ अत्यन्तै दुराशयपूर्ण भनेरै तिनीहरूलाई केही न्युज च्यानलहरूलाई बन्द गरिसकेको अवस्था छ। यसमा सेवा प्रदायक एमएसओहरूले खास गरी उहाँहरूले स्वतस्फूर्त ढङ्गमा एउटा राष्ट्रियता र समाजप्रतिको आफ्नो जिम्मेवारी बोध गरेर रोक्नु भएको छ र परिस्थिति सामान्य भएर अनुकूल भएर ती मिडियाहरूले आफूलाई सुधारेको स्थिति नबनुन्जेल यो कायम राखिदिन मैले अनुरोध पनि गरेको छु। नेपालले नयाँ नक्सा जारी गरेदेखि नै भारतीय सञ्चार माध्यमले आपत्तिजनक सामग्री प्रकाशन प्रसारण गर्दै आएका छन्। पछिल्लो समय प्रधानमन्त्री ओलीको नाम जोडेर विभिन्न सामग्री आएपछि नेपालमा भारतीय न्युज च्यानल बन्द गरिएको हो।
नवगठित जनता समाजवादी पार्टी नेपाल जसपाले निर्वाचन आयोगबाट राजनीतिक दल एकीकृत भएको प्रमाणपत्र प्राप्त गरेको छ। निर्वाचन आयोगले 159 नम्बर कायम हुने गरी जसपा दल दर्ता गरेको छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 10 बमोजिम राष्ट्रिय जनता पार्टी राजपा र समाजवादी पार्टी एकीकरण भएको जनता समाजवादी पार्टी नेपाल नामको राजनीतिक दल कायम रहने गरी प्रमाणपत्र दिएको आयोगले जनाएको छ। यसैबीच समाजवादी पार्टीबाट निष्कासित सांसद सरिता गिरीले सर्वोच्च अदालतमा रिट दायर गर्नु भएको छ। पार्टीको केन्द्रीय समितिले गर्नुपर्ने निर्णय केन्द्रीय कार्यकारिणी कमिटीले गरेर आफ्नो हक अधिकार खोसेको भन्दै उहाँले अदालतमा रिट दायर गर्नु भएको हो। गिरीले प्रतिनिधि सभा, संघीय संसद, सचिवालय, निर्वाचन आयोग, तत्कालीन समाजवादी पार्टी, हालको जनता समाजवादी पार्टीको नेतृत्व लगायतलाई विपक्षी बनाउनु भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणीको निर्णय अनुसार संघीय संसद प्रतिनिधि सभा सदस्य पदबाट उहाँलाई असार 25 गते बिहीबार निष्कासन गरिएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य वृद्धि उचित भएको प्रष्टीकरण दिएको छ। 10 दिनको अवधिमा 2 पटक मूल्य वृद्धि गरेको भन्दै आलोचना भइरहेको बेला निगमले अटो प्राइसिङ भन्दा पनि व्यावहारिक रूपमा समायोजन भएको बताएको हो। अटो प्राइसिङ भन्दा व्यावहारिक रूपमा मूल्य समायोजन गर्दा नेपालमा 3 रुपैयाँ सस्तो भएको निगमको दाबी छ। निगमका प्रबन्ध निर्देशक सुरेन्द्र कुमार पौडेलले 16 जुलाईमा अटो मेकानिजमले बढाउन भने पनि निगमले त्यसो नगरेको बताउनु भयो। एमएस भनेको पेट्रोलमा 2 रुपैयाँ, डिजेलमा 2 रुपैयाँ प्राइस बढाउन भनेर अटो प्राइस मेकानिजमले भनेको थियो, तर हामीले बढायौँ न। 108 रुपैयाँ पेट्रोल 108, तपाईँको 96 रुपैयाँ 50 पैसा डिजेल, पेट्रोलको 108 र यो हामीले यो बढायौँ। यदि बढाएको भए 2 रुपैयाँ बढ्थ्यो। निगमले आर्थिक वर्ष 2076-77 मा 10 अर्ब 86 करोड नाफा कमाएको छ। चालु आर्थिक वर्ष सकिन केही समय बाँकी रहेकाले अझै नाफा बढ्न सक्ने अनुमान निगमले गरेको छ। निगमले गत वर्ष 8 अर्ब 75 करोड नाफा कमाएको थियो। चालु आर्थिक वर्षमा 5 वटा मूल्य वृद्धि र 5 पटक नै मूल्य घटेको छ। एलपी ग्यासमा निगमले प्रति सिलिन्डर 275 रुपैयाँ नाफा लिएर बेचिरहेको छ। यसकारण डिजेल पेट्रोलको मूल्य सस्तो भएको पौडेलको भनाइ छ। पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गर्दै नेपाल विद्यार्थी सङ्घले प्रदर्शन गरेको छ। नेभी सङ्घ अध्यक्ष राजीव ढुङ्गानाले महँगी बढाएर जनताको ढाड भास्न थालेपछि सरकार विरुद्धमा सडकमा उत्रिएको बताउनु भयो। उहाँले सरकारले अहिलेको अवस्थामा नियोजित ढङ्गले जनतालाई दुःख दिने गरी मूल्य वृद्धि गरेको बताउनु भयो। बबरमहलमा भएको प्रदर्शनमा सहभागीले सरकार विरुद्ध नाराबाजी गरेका थिए। लकडाउनका कारण दैनिक गतिविधि ठप्प हुँदा जनतालाई जीविका चलाउन समस्या भइरहेको अवस्थामा मूल्य वृद्धि गर्नु उचित नभएको नेभी सङ्घको ठहर छ। आज सलहका 2 वटा झुण्ड नेपाल प्रवेश गरेका छन्। दाङको गडवा सहित बागलुङ र जुम्लामा पनि सलहको झुण्ड देखिएको हो। आज बिहान दाङको गडवामा बसेको सलहको एउटा ठूलो झुण्ड भारतबाट आज नेपाल प्रवेश गरेको र अन्य 2 झुण्ड भने पहिले नेपाल भित्रिएको सलह पुनः सक्रिय भएको सलह सूचना केन्द्रले जनाएको छ। सलह सूचना केन्द्रका प्रमुख रामकृष्ण सुवेदीका अनुसार आज भित्रिएको सलहको झुण्ड ठूलो रहेको छ। यस्तै बागलुङ र जुम्लाका विभिन्न ठाउँमा सानो संख्यामा सलहको झुण्ड देखिएको छ। नेपाल भित्रिएको सलहले कृषि बालीमा क्षति गर्न सक्ने भन्दै सतर्क रहन केन्द्रले कृषकलाई आग्रह गरेको छ। अब पालो आर्थिक समाचारको।
अर्थतन्त्रलाई सन्तुलित बनाउँदै आर्थिक स्थायित्व कायम गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी गरेको नेपाल राष्ट्र बैंकले बताएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक एवं प्रवक्ता डाक्टर गुणाकर भट्टले अर्थतन्त्रको विश्वास जोगाउन वित्तीय उपकरणहरूलाई परम्परागत भन्दा आवश्यकतालाई ख्याल गरेर परिचालन गर्ने गरी मौद्रिक नीति ल्याउने तयारी भइराखेको पनि बताउनुभयो। बैंकिङको शुल्कका कुराहरू आइरहेका छन्, अन्य कुराहरू आइरहेका छन्, त्यसले चाहिँ बैंकरहरूको पनि आत्मविश्वास कहिलेकाहीँ घटाइदिएको, कहिलेकाहीँ अनपेक्षित रूपमा वित्तीय क्षेत्रमा हस्तक्षेप हुन्छ कि भन्ने कुराहरू पनि उठिरहेको छ र त्यसलाई पनि सम्बोधन गर्ने गरिकन हामीले संस्थागत सुशासन बैंकिङ क्षेत्रले आफै चाहिँ बलियो ढङ्गले त्यसलाई चाहिँ कायम गर्न सक्छ भन्ने पक्षमा पनि मौद्रिक नीतिको जोड रहनेछ। कार्यक्रममा उद्योग व्यवसायले मौद्रिक नीतिबाट कर्जाको पुनर्तालिकीकरण गर्ने, ब्याजलाई पुँजीकरण गर्ने, नगद प्रवाहमा समस्या देखिएकाले पुरानो धितोमा थप 20% कर्जा दिनुपर्ने, ब्याज दर कम गर्न र पुनर्कर्जामा सबै क्षेत्रलाई समावेश गर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। कुमारी बैंक र देव विकास बैंकले आजदेखि एकीकृत कारोबार सुरु गरेका छन्। नेपाल राष्ट्र बैंकबाट 7-10 गते अन्तिम स्वीकृति पाएसँगै यी दुई बैंकले एकीकृत कारोबार सुरु गरेका हुन्। देव विकास बैंकको 0.86 किता शेयर बराबर कुमारीको 1 किता शेयर आदान प्रदान गर्ने सहमति अनुसार कुमारीले देवलाई प्राप्ति गरेको हो। प्राप्ति सम्बन्धी प्रस्ताव कुमारीले जेठ 19 गतेको विशेष साधारण सभा मार्फत र देव विकास बैंकले 100 दिन सम्पन्न 13औं वार्षिक साधारण सभा मार्फत पारित गराएका थिए। दुवै बैंक एक भएपछि चुक्ता पुँजी 13,28,72,000 रुपियाँ पुगेको छ। त्यसैगरी सोमबारदेखि 3 लघुवित्त वित्तीय संस्था एक भएर कारोबार सुरु गर्ने भएका छन्। एनआरएनए लघुवित्त वित्तीय संस्थाले किसान माइक्रो फाइनेन्स र दिव्य लघुवित्त वित्तीय संस्थालाई गाभेर एकीकृत कारोबार सुरु गर्ने भएको हो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्वमा कोरोना संक्रमित मुलुकको सूचीमा तेस्रो स्थानमा रहेको छिमेकी देश भारतमा संक्रमितको संख्या 8,53,000 नाघेको छ। कोरोना भाइरसका कारण भारतमा 22,700 भन्दा बढीको मृत्यु भएको छ। कोरोनाबाट सबैभन्दा बढी प्रभावित अमेरिकामा 33,55,000 भन्दा बढी संक्रमित भेटिएका छन्। संक्रमित मध्ये 1,37,000 भन्दा बढीको मृत्यु भएको छ। यसैबीच विश्वभर कोरोना भाइरसबाट मृत्यु हुने व्यक्तिको संख्या 5,68,000 नाघेको छ। कोरोना संक्रमणबाट विश्वभर 1,28,69,000 संक्रमित भएका छन्। अब पालो खेल समाचारको। स्पेनिस ला लिगा फुटबलमा आज विभिन्न 4 खेल हुँदैछन्। ला लिगामा आज सेभिया, एथलेटिक बिल्बाओ, लेभान्टे, भ्यालेन्सिया लगायतका टिमले प्रतिस्पर्धा गर्नेछन्। शीर्ष 4मा रहेको सेभियाले मालार्कासँग घरेलु मैदानमा खेल्नेछ। सेभिया रेलिगेसन क्षेत्रमा रहेको मालार्कालाई हराएर एथलेटिको मड्रिडसँग अङ्क बराबरी गर्न चाहन्छ। चौथो स्थानको सेभियाले 63 अङ्क जोडेको छ। एथलेटिको 66 अङ्क रहेको छ। मालार्का 32 अङ्क जोडेर पुछारबाट तेस्रो स्थानमा रहेको छ। यस्तै अर्को खेलमा बिल्बाओले लेभान्टेसँग खेल्नेछ। त्यस्तै स्पेनियोलले इबर तथा भ्यालेन्सियाले लेगानेसँग खेल्नेछ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। परीक्षण कम हुँदा नेपालमा कोरोना संक्रमितको संख्या घट्दै आज 82 जनामा संक्रमण पुष्टि, 147 जना डिस्चार्ज। अहिलेको घर झगडाले पार्टी नफुट्ने नेकपाका अध्यक्ष दाहालको प्रष्टीकरण, उग्र राष्ट्रवाद प्रकट नगर्न कार्यकर्तालाई निर्देशन।
भारतीय न्यूज च्यानल माथिको बन्देज तत्काल नहटाउने सरकारको भनाई। राष्ट्रप्रति जिम्मेवारी बोध गरेकोमा अपरेटरको प्रशंसा। इन्धनको मूल्य वृद्धि उचित भएको आयल निगमको जवाब। 3 रुपैयाँ सस्तो रहेको दाबी। विरोधमा आज पनि प्रदर्शन। र विश्वभर कोरोना भाइरसले मृत्यु हुनेको संख्या 5,68,000 नाग्यो। भारतमा संक्रमितको संख्या 8,53,000। हवस् त यो हो समाचार अहिलेलाई सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।